गुड मर्निङ, सुपर प्रभात अनि नमस्ते. सदाझै आज पनि तपाईँको मर्निङ रिफ्रेसिङ बनाउन म गुड न्युजको यो सिरिज लिएर उपस्थित भइसकेको छु. स्वागत छ गुड न्युजमा, म रोशनी खत्री. दसैँको चहल पहल र रौनक बजारमा मजाले देख्न पाइन्छ. यो पक्कै पनि व्यापारी र उपभोक्ता दुवैका लागि सामान बेच्ने र जोड्ने राम्रो अवसर हो. त्यसैले पनि बजारमा यसो हेर्दा सबैलाई फ्याइन भ्याइ नै देखिन्छ. वेल, वर्षमा एकपटक खुसीको बहार लिएर आउने दसैँले सबैलाई उत्साहित बनाएको देखिन्छ. र यो दसैँको सन्दर्भसहित आजको गुड न्युज म सुरु गर्न चाहन्छु. पहिलो न्युज यस प्रकार छ. एकजना अस्ट्रेलियन ग्याबी नाम गरेकी 16 वर्षीय किशोरीले माउन्ट चोयोको सफलतापूर्वक आरोहण गरेकी छन्. र यो आरोहणले उनलाई विश्वकै सबैभन्दा यङ्गेस्ट महिला पर्वतारोही बनाएको छ. यो समाचारले मलाई एकछिन सोच्न बाध्य बनायो. हाम्रा छोरीहरू अझै 16 वर्षको उमेरमा घर बाहिर एक्लै निस्किन हिचकिचाइरहेको बेला उता अर्की छोरीले बहादुरी देखाइन्. यो हाम्रो छोरीचेरीले पनि गर्न नसक्ने कार्य त होइन. त्यसैले ग्याबीको यो सफलतालाई उदाहरणको रूपमा सेयर गर्न मन लाग्यो. मौका र अवसरको सृजना यदि हामीले हिम्मत प्रदान गरी गर्ने हो भने हाम्रा छोरीहरू पनि केही कम छैन. यो न्युजलाई इन्सपिरेसनको रूपमा सेयर गरौँ न त. अर्को सन्दर्भलाई पनि मैले जोड्न चाहेँ. लमजुङको बेसी सहरमा हिजो निशुल्क स्वास्थ्य शिविर सञ्चालन भयो र त्यसबाट 269 विभिन्न उमेर समुदायका व्यक्तिले लाभ उठाए. सनराइज ब्याङ्क र बेसी सहर हस्पिटलको जोइन्ट एफोर्टमा यो कार्य सम्पन्न भएको हो. अहिले प्रकोप झैँ फैलिएको भाइरल फिभर तथा अन्य सामान्य रोगको उपचार शिविरमा भएको थियो र यस्ता शिविरहरू देशका विभिन्न ठाउँहरूमा पनि हुने गर्छन् जसबाट थुप्रै व्यक्तिहरूले लाभ उठाइरहनु भएको छ. यो अभियान निकै सराहनीय छ, त्यसैले यसलाई मैले गुड न्युजको रूपमा सेयर गरिरहेको छु. दर्शकबिन, विथ द्याट गुड न्युज म नेक्स्ट सन्दर्भतर्फ बढ्न चाहेँ. नेपालको एउटा भरपर्दो आयस्रोत भनेको पर्यटन हो र नेपालका हिमालयन ट्रेकिङ रुट विश्व प्रसिद्ध छन् र सेप्टेम्बरबाट टुरिस्ट सिजन पनि सुरु भएकाले अन्नपूर्ण क्षेत्रमा आन्तरिक तथा विदेशी पर्यटकहरूको आगमन बढ्दो देखिन्छ. पर्यटकहरूको यो सङ्ख्या उल्लेखनीय रहेको र आउने वर्षमा पनि यो सङ्ख्या थप हुने त्यहाँका व्यवसायीहरूको भनाइ छ. पर्यटन वर्ष 2020 नजिकै गर्दा पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुनु यो निकै शुभ लक्षण हो र यो अभियानले विश्व मानचित्रमा नेपालको पर्यटकीय प्रभाव पक्कै दरिलो बनाउनेछ. हस् त दर्शकबिन, आजलाई गुड न्युज यति नै. हामी थप गुड न्युजहरू लिएर भोलि फेरि आउने नै छौँ. यदि तपाईँसँग पनि केही पोजिटिभ इन्सपायरिङ न्युजहरू छ भने तपाईँ कमेन्ट सेक्सनमा हामीलाई सेयर गर्न सक्नुहुन्छ. हामी भोलि फेरि यस्तै यस्तै रमाइला न्युजहरू लिएर आउने नै छौँ. तबसम्मलाई हाँस्दै गर्नुहोला एन्ड पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला. नमस्कार, शुभ दिन.